श्री साङ्गे लेप्चा ज्यू, सिक्किम सरकारका माननीय मन्त्रीगण, सिक्किम सरकारका माननीय विधायकगण, सिक्किम सरकारका अति आदरणीय मुख्यमन्त्रीका सल्लाहकारगण, पार्टीका वरिष्ठ उपाध्यक्ष उपाध्यक्षगण, महासचिवगण, सचिवगण अनि विशेष गरेर आज यस समारोहलाई सञ्चालन गर्नुहुने चालक संगठनका अध्यक्ष लगायत सम्पूर्ण सदस्यवर्ग, पार्टीका विभिन्न प्रकोष्ठका अग्रिम पंक्तिका हाम्रा कार्यकर्ताहरू अनि यस ऐतिहासिक समारोहमा उपस्थित हुनुभएका सिक्किम सरकारका विभिन्न विभागका सचिवगण, विशेष गरेर एसएनटी अनि मोटर भेहिकल डिपार्टमेन्टका सचिव अनि उहाँका सम्पूर्ण अधिकारीवर्ग, अरू विभिन्न सरकारी कर्मचारीवर्ग अनि विशेष रूपले आज सारा सिक्किमबाट आज यो ऐतिहासिक दिनलाई मनाउनका निम्ति आउनुभएका अति आदरणीय चालक दाजुभाइ अनि विशेष गरेर गुरुजीहरूलाई मेरो आन्तरिक हृदयबाट अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्षको हैसियतमा अनि सिक्किम सरकारको मुख्यमन्त्रीको हैसियतमा म तपाईँहरू सबै सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु अनि शुभकामना दिन चाहन्छु। आज 27 जुलाई 2019 हो, 26 जुलाई हाम्रो देशको लागि, हाम्रो भारतवर्षको लागि अति नै ऐतिहासिक दिन पनि हो। 26 जुलाई भन्नाले हिजो भारतवर्षको लागि विजय दिवसको रूपमा हामी मनाउँछौँ। 26 जुलाईमा भारतीय सेनाले पाकिस्तानी सेनामाथि विजय प्राप्त गरेर विजय मनाएको दिन हो अनि 1999मा 2 महिनाको लामो युद्ध गरे पश्चात हिजकै दिन 26 जुलाईकै दिन भारतीय सेनाले पाकिस्तानी सेनामाथि विजय प्राप्त गरेर विजय दिवसको रूपमा मनायो र हिजो सिक्किममा पनि त्यो विजय दिवस पालन गर्यो र आज ठिक त्यसको एक दिन पश्चात आज सिक्किममा पहिलोपल्ट सिक्किमकै धरतीमा पहिलोपल्ट आज सारा चालक दाजुभाइहरूलाई यानी गुरुजीहरूलाई मान सम्मान गर्दै आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको ब्यानरमा तत्वधानमा आज चालक दिवस आज पार्टीले मनाइरहेको छ। यसैले गर्दाखेरि म आज यो ऐतिहासिक दिनमा जो पनि यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरू सबै सबैजनालाई मेरो हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु र यसपालि यो दिवसलाई पार्टीको तर्फबाट मनायो भनेदेखि अब आउने सालहरूमा यसलाई सरकारी तौरमा हामी मनाउँछौँ। हामी सरकारी रूपमा मनाउँछौँ किनभनेदेखि आज तपाईँहरूले हेर्नुहोस्, आज चालकलाई यानी इङ्ग्लिसमा भन्नु हो भनेदेखि ड्राइभरलाई जसलाई एसकेएम पार्टीले एउटा नामकरण दिएको छ, गुरुजीहरूलाई हेर्नु हो भनेदेखि कुनै पनि देशको विकासको लागि, देशको विकासको निम्ति अनि राज्यको विकासको निम्ति, कुनै पनि डिस्ट्रिक्टको विकासको निम्ति यदि चालकहरूले सहयोग गरेन भनेदेखि है विकास अधुरो रहन्छ। कुनै पनि काम गर्नको लागि हामीलाई पहिलोपल्ट झन् अहिले 21st सेन्चुरीमा या यो 21औं शताब्दीमा त हामीले चालकहरूको सहयोग बिना कुनै पनि हामी विकासमूलक काम हामी गर्न सक्दैनौँ। हर कुरामा हामीले चालकको सहयोग चाहियो। कुनै पनि अफसरलाई घरदेखि अफिस पुर्याउनु चालकै चाहियो। कुनै पनि मन्त्रीलाई घरदेखि अफिस पुर्याउनु चालक नै चाहियो। आज प्रत्येक कामको लागि आज चालकको त्यति महत्त्वपूर्ण भूमिका छ। त
तरह गए सरकार ले 25 वर्ष राज गर्दा खेरि पनि चालकहरुलाई खाली एउटा सानो व्यक्ति मात्रै समझेको थियो खाली एउटा चालक एउटा ड्राइभर हो यसको केही पनि महत्व छैन यसले केही पनि गर्न सक्दैन यो गरिब हो भनेर हेला मात्रै थियो तर जब एसकेएम पार्टीको गठन भयो 2013 मा त्यस दिनपछि त्यस सालपछि 2013 को 4 फेब्रुअरी पछि हामीले चालकहरुलाई एउटा नामकरण दियो हामीले गुरुजी भनेर किनभने उहाँहरुको हर जग्गामा खाँचो छ हामीलाई उहाँहरुको तपाईहरुको हर जग्गामा तपाईहरुको साथ चाहिन्छ अनि तपाईहरुको साथ बिना हामीले केही पनि काम गर्न नसक्दाखेरि हामीले चालकहरुलाई तपाईहरुलाई हामीले गुरुजीको नाम दिएका छौँ अनि यो सधैँभरि हामी तपाईहरुलाई दिन्छौँ यो तपाईहरुको लागि मान सम्मान हो र त्यसैले गर्दाखेरि एसकेएम पार्टीले गए साललाई हामीले तयार गरेका थियौँ सरकार बनिनुभन्दा अगाडि नै हामीले तयार गरेका थियौँ हामीले यो सरकार बनेपछि गरेको योजना होइन यो कार्यक्रम होइन तर सरकार बनिनुभन्दा अगाडि नै हामी यसपालि चालकहरूलाई एउटा इतिहासमा उहाँहरूको पनि नाम लेखुन् उहाँहरूको पनि सङ्घर्षको कदर होस् उहाँहरूको पनि खुन पसिनाको उहाँले बगाएको पसिनाको कदर होस् उहाँहरूको पनि मेहनतको कदर होस् त्यसैले गर्दाखेरि हामी 27 जुलाईलाई जहिले पनि वर्षमा 27 जुलाईलाई हामी चालक दिवसको रूपमा बनाउनु पर्छ भनेर हामीले है तय गरेको थियो र त्यसैले गर्दाखेरि आज यो चालक दिवस आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको आज तत्वधानमा सम्पन्न भइरहेको छ अनि यसमा विशेष गरेर आजभन्दा 4-5 महिना अघिदेखि यो ऐतिहासिक दिनलाई अति नै सफल पार्नको निम्ति हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको चालक सङ्गठनको जति पनि कार्यकर्ताहरू तपाईँहरू खट्नुभयो आज जुन प्रकारले यो भव्य रूपमा सम्पन्न भइरहेको छ यसको निम्ति उहाँहरूलाई म अगाडिबाट म बधाई दिन चाहन्छु अनि धन्यवाद पनि दिन चाहन्छु अनि आज सरकार भनेको तपाईँहरूको सरकार भनेको मेरो सरकार होइन मैले भनेको थियो मैले चुनावभन्दा अगाडि पनि मैले तपाईँलाई विभिन्न जनसभाहरूमा मैले भनेको थियो अब सरकार बनिन्छ भनेदेखि जनताको सरकार बनिन्छ कुनै पनि व्यक्तिको सरकार बनिँदैन भनेको थियो त्यसैले गर्दाखेरि 27 मे 2019 को दिन सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार गठन गर्यो त्यो सरकार सारा सिक्किमे जनताको सरकार हो पिएस बोलेको सरकार होइन आज तपाईँहरूको सरकार बनेको गुरुजीहरूको सरकार बनेको सरकारी कर्मचारीहरूको सरकार बनेको गरिबभन्दा गरिब निमुखा जनताहरूको सरकार बनेको आज ठिक 2 महिना भयो 2 महिना खालि 2 महिना भयो 2 साल भएको छैन तर हामीले सबैभन्दा पहिला सरकार बनिने बित्तिकै हामीले जति पनि भनेका कुराहरू हामी गरिब जनतालाई कसरी हामीले दिएको वचनहरू यो घोषणा पत्रमा हामीले घोषणा गरेका कुराहरू कसरी पुरा गर्न सक्छ हामी त्यतातिर हामी लागिसकेका छौँ लागेका छौँ र हामी विशेष गरेर आज म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि सरकार बनिने बित्तिकै हामीले भनेको थियौँ त्यो स्कल त्यो फर्चुनर जो पहिलाको सरकारमा पहिलाको भूतपूर्व मन्त्रीहरूले चढ्ने मुख्यमन्त्रीले चढ्ने राम्रो राम्रो गाडी राम्रो राम्रो करोड रुपियाँको गाडीहरू फर्चुनरहरू प्राडोहरू या कस्तो कस्तो गाडीहरू थियो है तपाईँको ल्यान्ड रोभरहरू हामी चढ्दैनौँ भनेर हामीले भनेको थियौँ तपाईँहरूलाई हामीले वचन दिएका थियौँ अनि त्यो गाडी चढ्न छोडेर हामी साधारणभन्दा साधारण जुन गाडीमा चढेर हामी गाउँमा पुग्न सक्छ बस्तीमा पुग्न सक्छ तपाईँहरूको घर दैलोमा पुग्न सक्छ या दुर्गम क्षेत्रमा पुग्न सक्छ त्यही गाडीमा त हामी चढ्छौँ भनेर हामीले स्कर्पियो मात्र चढ्न थाल्यो स्कर्पियो अरे सिक्किम सरकारको मुख्यमन्त्रीले जब स्कर्पियो चढेपछि सबै मन्त्रीहरूले अनि विधायकहरूले स्कर्पियो चढेपछि हाम्रो सरकारी कर्मचारीले पनि स्कर्पियोदेखि माथि चढ्न सक्दैन उनीहरूलाई अप्ठ्यारो लाग्छ हुन त अब पहिल्यै किनेको धेरै गाडीहरू छ फर्चुनर त कति छ
है प्राडो पनि छ जीप पनि रहेछ जीप भन्ने गाडी नयाँ गाडी हो जीप पनि छ है इनोवा त सिम्पल हो अलि कम्तीकै हो तर कति महँगो महँगो दामको गाडी छ अहिले महँगो महँगो दाममा चढ्ने हाम्रो कति जना है अधिकारीहरू जसले पहिला नै उहाँहरू चढिसकेको छ भन्नु केही पनि छैन उनीहरूले यति साह्रो असुविधा भएको छ सुन्नुहोस् है कहीँ मिटिङमा आऊ भन्दा मुख्यमन्त्री स्कर्पियोमा आउने अनि मन्त्रीहरू पनि स्कर्पियोमा आउने तर अधिकारी चाहिँ फेरि तपाईँको है तपाईँको फर्च्युनरमा आउनु नसुहाउने भयो जिपमा आउनु नसुहाउने भयो अनि त्यसो हुँदाखेरि अहिले जम्मै गाडीहरू है यो जम्मै गाडीहरू चाहिँ हामीले चाहिँ अक्सन गर्नेमा पुगेको छौँ अक्सन गर्ने अनि मैले भनेको छु मैले सिक्किम सरकारको मुख्य सचिवलाई मैले भनिसकेको छु मैले डाइरेक्सन दिइसकेको छु तपाईँले यो जम्मै महँगो दामको गाडीहरू बेचेर या यसलाई अक्सन गरेर अनि त्यसको कम्तीभन्दा कम्ती मूल्य चाहिँ 15 लाख राख 15 लाख है कम्तीभन्दा कम्ती अक्सनको मूल्य चाहिँ 15 लाख राख्नु अनि 15 लाखदेखि जति नै बेसी हुन्छ त्यो लिनु अनि लिएर हामीलाई गाडी चाहिन्छ त्यसको बदलीमा चाहिँ स्कर्पियो नै किन्नु भनेको छु मैले किन मैले किनभने किन हामीले आउने बित्तिकै अस्टेरिटी मेन्टेन गर्यो हेर्नुहोस् त आज उपस्थित हाम्रो एसएनटी विभागका माननीय मन्त्री यातायात विभागका माननीय मन्त्री माननीय सञ्जित खरेलज्यू हिजो उहाँ हस्पिटलाइज हुनुहुन्थ्यो है मैले बेलुकी प्रोग्रामबाट खामजाउँ प्रोग्रामबाट सकेर मैले यसो फेसबुकमा बेलुका हेर्छु हेर्दाखेरि उहाँको मैले फेसबुकमा देखेँ अनि मैले त्यति बेला उहाँलाई फोन गर्न सकेन र म बिहान आउँदा आउँदै सायद हस्पिटलमै होला भनेर उहाँलाई मैले फोन गरेँ अनि फोन गर्दाखेरि उहाँले यहाँ छु भन्दाखेरि मलाई बहुत खुसी लाग्यो उहाँ बिमारी हुँदा पनि उहाँ आउनुभयो र आज हेर्नुहोस् त पहिला जस्तो हो भनेदेखि पहिलाको सरकारमा 25 वर्ष सरकारमा चाहिँ मन्त्री बिमार भएको भए आज उहाँ दिल्ली पुग्थ्यो निरन्तरमा दिल्ली निरन्तरमा तपाईँको एडमिट हुन्थ्यो होला हावाजमा आज गएर उहाँले निरन्तरमा जान्थ्यो होला तर हाम्रो मन्त्री अनि अस्ति हाम्रो विधानसभा उपाध्यक्ष महोदय पनि बिमारी हुनुभयो तर एसकेएम हस्पिटलमा उहाँहरू एडमिट हुनुभयो यसको मतलब के हो हामी तपाईँहरूलाई उदाहरण दिन चाहन्छौँ हामी तपाईँहरूलाई दिएको वचन पुरा गर्न चाहन्छौँ यदि तपाईँहरूको ट्रिटमेन्ट एसकेएम हस्पिटलमा हुन्छ भनेदेखि हाम्रो ट्रिटमेन्ट पनि त्यहीँबाट सुरु हुनुपर्छ अनि मुख्यमन्त्री बिमार हो त्यहीँ नै सुरु हुनुपर्छ अनि जाति भएन भने रिफर हुनुपर्छ पक्का हो यदि यहाँ ठिक भएन यहाँको डक्टरले सकेन हाम्रो डक्टरले सकेन भने रेफर हुनु पऱ्यो तपाईँहरू रेफर हुनुपर्छ हाम्रो माननीय मन्त्रीहरू हुनुपर्छ मुख्यमन्त्री हुनुपर्छ है तर त्यसै बिना बिचमा एकैचोटि भुँडी दुख्दैमा टाउको दुख्दैमा पखालो चल्दैमा सिधा गएर निरन्तरमा गएर हामी सिक्किमे जनताको पैसालाई लुट्न छैन हामी लुट्दैनौँ आज हामीले स्कर्पियोदेखि हामी तपाईँको फर्चुनरदेखि प्राडोदेखि जिपदेखि ल्यान्ड ओभरदेखि हामी स्कर्पियो किन चढ्यौँ किन हामी चढ्यौँ किन भन्दाखेरि फर्चुनरको टायर फेर्नको लागि 20,000 लाग्छ एउटा फर्चुनरको टायर फेर्दाखेरि 30,000 रुपियाँ लाग्छ अनि एउटा स्कर्पियोको टायर फेर्दाखेरि 10,000 लाग्छ एउटा टायर बदली गर्दाखेरि 10,000 हाम्रो बाँच्दैछ भनेदेखि अब हाम्रो कति टायर फेर्नुपर्छ कति मेन्टेनेन्स छ त्यो पैसा बचाएर हामी तपाईँहरूको सेवामा लगाउँछौँ तपाईँहरूको सेवामा लगाउँछौँ र हामीले जति घोषणा पत्रमा लेखेका छौँ हाम्रो चालक दाजुभाइहरूको नानीहरूलाई हामी 2 जना नानीहरूलाई सरकारले पढाउँछौँ भनेर हामीले घोषणा गरेको छ त्यो कुरा हामी पुरा गर्छौँ त्यो हामी पुरा गर्छौँ यो कुरा तपाईँले सुनेर जानुहोस् अनि एसकेएम पार्टीलाई तपाईँले माया गरेर जुन प्रकारले तपाईँहरू भोक भोकाए तपाईँहरू तिर्खा नभनिकन है झरीमा बादल नभनिकन तपाईँहरू जेल जेल नभनिकन जुन प्रकारले तपाईँले खटेर आज एसकेएम पार्टीको सरकार बनाउनुमा तपाईँले सहयोग पुऱ्याउनु भएको छ म तपाईँहरूको सहयोगलाई कहिले पनि भुल्न सक्दिनँ म कहिले पनि भुल्दिनँ र आज मलाई अति नै खुसी लाग्छ किनभने 2 महिनादेखि तपाईँहरूसँग त्यति सबैजनासँग सम्पर्क हुनु पाएको छैन अब सरकार बनाएपछि सरकार पनि चलाउनु पर्यो है सरकारको कामकाज पनि हेर्नु पर्यो अनि 25 वर्षसम्म
गएको सरकारले बिगारेको कुराहरूलाई नियाल्दाखेरि आजसम्म हामीले नियाल्न सकेको छैन। आज हामी हिसाब किताब गर्नमा जुटेका छौँ, कहाँ कहाँ कस्तो काम बिगारेको छ त्यो हेर्नमा हामी जुटेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूसँग सम्पर्क हुनु पाएको छैन। तर आज हेर्नुहोस्, म तपाईँहरूको समक्षमा आएर आज मुख्यमन्त्री भन्दा बढी म पार्टीको अध्यक्षको रूपमा बोल्न पाउँदा म आज अति नै खुसी छु। मलाई तपाईँहरूसँग जहिले पनि जोडेर बस्न मनपर्छ। जति बेला म पार्टीको अध्यक्ष मात्रै थिएँ त्यति बेला म तपाईँलाई पुरा समय दिन सक्थेँ, म तपाईँलाई पुरा भेटेर व्यक्तिगत रूपमा भेट्न सक्थेँ, तपाईँहरूसँग हिँड्न सक्थेँ, तपाईँहरूसँग डुल्न सक्थेँ, तपाईँहरूसँग सल्लाह गर्न सक्थेँ। तर आज सिक्किमको त्यो जिम्मेवारी तपाईँले मलाई दिनुभएको छ, तपाईँ सम्पूर्ण जनताले मलाई विश्वास गरेर त्यो चौकीमा पुर्याउनु भएको छ। जुन चौकीमा पुगेपछि तपाईँहरूसँग म दिनरात भेट्न सक्दिनँ, तपाईँहरूसँग सम्पर्क गर्न सक्दिनँ। त्यसले गर्दा मलाई पनि कहिले कहिले मन दुख्छ है। म पनि कहिले कहिले तपाईँहरूसँगै बसेर पार्टीको काम गर्न मनपर्छ, तर तपाईँहरूको जुन आस्था छ, तपाईँहरूको विश्वास छ, तपाईँहरूले दिएको वचनलाई पुरा गर्नको लागि मैले खट्नु पनि पर्नेछ। त्यसले गर्दा मैले मेरो स्वास्थ्यले जति दिन्छ, मेरो जति पनि जिउले दिन्छ त्यति म खट्ने कोसिस गर्दैछु। तपाईँलाई थाहा छ है, कुनै पनि मुख्यमन्त्री आजसम्म 12 बजी रातिसम्म सेक्रेटमा बसेको छैन होला है। म 12 बजी रातिसम्म बसेर पनि 9-10 बजी 11 बजी रातिसम्म बसेर भए पनि जो पनि भेट्न आउनेछ मलाई अन्तिम है पा अफिसको कामकाज सकेपछि भेट्न आउने जति पनि पार्टीको है हाम्रो कार्यकर्ताहरू छ, जति पनि कर्मचारीहरू छ, म सेक्रेटमा भेटेर उहाँहरूको जति सक्दो जति पनि समस्याहरू छ त्यसलाई समाधान गर्ने काम गर्दैछु। र अहिले तपाईँहरूसँग हामीले त्यो टाइमिङ मिलाउन सकेको छैन, त्यो खालको रुटिन मिलाउन सकेको छैन कि तपाईँहरूलाई कसरी भेट्ने भनेर है हामीले मिलाउन सकेको छैन। तर हामी यो बजेट सेसनमा हाम्रो यो बजेट अधिवेशन 29 तारिकदेखि लिएर 2 तारिकसम्म सम्पन्न हुँदैछ। 29 तारिकदेखि लिएर 2 तारिकसम्म हाम्रो एसकेएम पार्टीको बजेट सत्र, पहिलो बजेट सत्र है, सिक्किममुखी बजेट सत्र, अनि गरिबमुखी बजेट सत्र, अनि सरकारी कर्मचारीमुखी बजेट सत्र 2 तारिक सकेपछि हामी एउटा रुटिन मिलाउँछौँ कि तपाईँहरूलाई पनि भेट्छौँ अनि सरकारको काम पनि हामी त्यो प्रकारले गर्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू जति पनि तपाईँले मलाई भेट्न पाएको छैन, तपाईँहरूले तपाईँको गुनासो पोख्न पाएको छैन, तपाईँहरूले आफ्नो काम गर्न पाएको छैन, तपाईँहरू एकदम नाचिकन बस्नु अनि तपाईँहरू नाचिनुहोस्। कसले कसलाई कहाँ भेट्दैछ, मुख्यमन्त्रीलाई को गएर भेट्यो, कसले भेट्दैछ, तपाईँले फेसबुक हेरेर तपाईँ नाचिनुहोस्। किनभनेदेखि मैले 10 वर्ष भनेको एउटा डिकेड हो, 10 वर्षमा कुन पार्टी कार्यकर्ताले कति खटेको छ, कति दुःख गरेको छ त्यो मेरो मुटुभित्र छ, त्यो मेरो मुटुभित्र छ। अनि तपाईँहरूलाई म 5 वर्षभित्रमा तपाईँलाई दिनुपर्ने न्याय म पक्का दिन्छु। पिएस गोलेले भुल्दैन, पिएस गोलेले यो कुर्सी छोड्छ, तर पार्टी कार्यकर्ताले जति दुःख गरेको छ, खुन पसिना तपाईँले बगाएको छ, तपाईँले आफ्नो 1-1 रुपियाँ 10-10 रुपियाँ तपाईँको नानीको पेट काटेर, तपाईँको बालबच्चाको पेट काटेर जसरी एसकेएम पार्टीलाई तपाईँले सघाएको छ, त्यसको निम्ति तपाईँलाई म है आभार धन्यवाद दिन चाहन्छु। अनि तपाईँको त्यो योगदानलाई म कहिले पनि भुल्दैन, अनि पार्टीले भुल्दैन, तपाईँ भुल्दैन। तपाईँ एक एकवटा नाम मेरो डायरीमा होइन, तपाईँहरूको 1-1 व्यक्तिको अनुहार डायरीमा होइन, मेरो हृदयमा छ। त्यसले गर्दा कुनै पनि मान्छेले है, कुनै पनि व्यक्तिले, हामीलाई नक्सलाउने व्यक्तिहरूले मलाई भेटे तापनि तपाईँहरू आँचिनु पर्दैन, किनभने एज ए मुख्यमन्त्री, मुख्यमन्त्रीको रूपमा मलाई सबैले भेट्न पाउँछ। तर तपाईँहरू नाचिनुहोस् अनि तपाईँहरू फेसबुकमा यसो डल्ल पारेर नलेख्नुहोस्, उनीहरूको बन्धु तपाईँहरूले जहिले पनि यसो डल्लो पारेर लेख्छन् मलाई थाहा छ, किनभने तपाईँहरू जति खटेको छ है तपाईँहरू सँगसँगै म पनि खटेको छु है, अनि तपाईँले जति दुःख गरेको छ त्यति नै म पनि दुःख गरेको छु। अनि म चाहन्छु म तपाईँहरू तमाम कार्यकर्तालाई त्यो न्याय दिन्छु, अनि हाम्रो तमाम मन्त्रीगण अनि विधायकगणहरूले पनि तपाईँलाई पूर्ण रूपले न्याय दिनेछ, तपाईँलाई अन्याय हुने छैन, अन्य हुने छैन। यदि हामीले 5 वर्षमा काम गर्न सकेन भने हामी 24 भोट माग्न कसरी आउनु ल भन्नुहोस् तपाईँहरूलाई कसरी आउने,
कार्यकर्ताले कसरी काम लगाउने त्यसले गर्दाखेरि कार्यकर्ता चाहे जुनै पनि तबकाको कार्यकर्ता होस् तपाईँ सुताउनु पर्दैन सुताउनु पर्दैन है तपाईँ डरो भएर गाउँमा ढुक्का बस्नुहोस् हामी चाहिँ तपाईँको खोला तरिसक्यो है खोला तरेर लट्ठी बिर्सिने होइन एसकेएम पार्टी भनेको खोला तरेपछि लट्ठी बिर्सिने होइन हामी खोला तरेपछि पनि लट्ठीलाई साथमा लिएर हिँड्ने पार्टी हो त्यसले गर्दा हाम्रो सम्पूर्ण कार्यकर्ताहरू जो पनि यस समारोहमा उपस्थित हुनुहुन्छ यो ऐतिहासिक समारोहमा तपाईँ ढुक्क भएर बस्ने अनि हाम्रो जति नै कार्यकर्ताहरू तपाईँहरूको योगदान नभएको भएदेखि तपाईँहरूको सहयोग नभएको भएदेखि आज साँच्चै नै सिक्किममा परिवर्तन आउँथेन पक्का आउँथेन पच्याएको थिएन एसकेएम पार्टीले केही गर्न सक्दैन पिएस गोलेले केही पनि गर्न सक्दैन पिएस गोले मुख्य सिक्किमको मुख्यमन्त्री हुन सक्दैन भन्ने बहुतै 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 व्यक्ति थियो बहुतै थुप्रो छ एक मात्रै होइन अनेकौँ थियो है यस्तो ड्राइभरको पार्टीले कहाँ सरकार बनाउँछ यस्तो हेन्डीबाइकको पार्टीले कहाँ सरकार बनाउँछ यस्तो पिउनको पार्टीले कहाँ सरकार बनाउँछ यस्तो गरिबको पार्टीले कहाँ सरकार बनाउँछ भन्थ्यो तर यसपालि गरिबले आज हेन्डीबाईले ड्राइभरले गुरुजीहरूले पिउनले सानो कर्मचारीहरूलाई देखाएर छोड्यो 2019 गरिबको तागत सानो मान्छेको तागत अनि सानो मान्छेको कमिटमेन्ट कस्तो हुँदो रहेछ 25 वर्षको सरकारले देख्यो 25 वर्ष सरकार चलाउनु केही ठुलो कुरा होइन 25 वर्ष सरकार चलाउनु केही ठुलो कुरो होइन तर 25 वर्ष सरकारलाई ढाल्नु छ सबभन्दा ठुलो कुरो 25 वर्ष सरकार चलाउनु ठुलो कुरा होइन तर 25 वर्ष लामो छिपेको सरकारलाई ढाल्नु चाहिँ ठुलो कुरा हो यो इतिहास चाहिँ पिएस गोलेले होइन हाम्रो तमाम सिक्किमे गरिब जनता हाम्रो गुरुजीहरूले हाम्रो हेन्डीबाईहरूले हाम्रो प्युनहरूले हाम्रो तमाम सानो कर्मचारीले यसपालि बताइदिएको छ त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई थाहा छ हामी जे बोल्छ गर्छौँ हामी आज हेर्नुहोस् हामीले भनेको थियौँ चुनावभन्दा अगाडि हामीले भनेको थियौँ हामी जे पनि यहाँ बोल्छौँ हामी केन्द्र सरकारमा गएर पनि हामी त्यही बोल्छौँ आज हामीलाई अति नै खुसी लाग्छ आज केन्द्र सरकारमा पनि सरकार आज अति नै वरिष्ठ व्यक्तित्व अनि तपाईँको अति नै भारतलाई आज अगाडि ल्याउने व्यक्तित्व आज बिजेपी पार्टी या एनडिए गभर्मेन्ट बनेको छ अनि श्री नरेन्द्र मोदीज्यूको अगुवाईमा आज केन्द्र सरकार गठन भएको छ आज एनडिए सरकारको आज सरकार गठन भएको छ जुन एनडिए सरकारले आज सिक्किमलाई धेरै नै माया गरेको छ अनि हामीले चुनावभन्दा अगाडि नै भनेको थियौँ हाम्रो एउटा एमपी हामी एउटा एमपी छ अनि हाम्रो एउटा एमपी जितेपछि है केन्द्र सरकारमा जो पनि सरकार हुन्छ तर हामी बिजेपीलाई सघाउँछौँ भनेर हामीले है चाहे सरकार केन्द्रमा होस् नहोस् तर हाम्रो एमपी इन्द्रहाङ सुब्ब गएर बिजेपीलाई सघाउँछ भनेर हामी त्यही प्रकारले हामी सरकार बनिने बित्तिकै हामीलाई केन्द्र सरकारबाट पनि अनि बिजेपी राष्ट्रिय पार्टीबाट पनि हामीलाई एनडिएको मेम्बर हामीलाई बनाएको छ एसकेएम पार्टीलाई अनि हामी आज एनडिएको मेम्बर हुनु पाउँदा हामी अतिलाई खुसी छौँ उहाँले पनि हामीलाई विश्वास गरेर हामीलाई जुन प्रकारको आस्था गरेर उहाँलाई एनडिएको एउटा पार्ट एउटा अङ्ग सम्झेको छ यसको लागि म केन्द्र सरकारका अति नै माननीय प्रधानमन्त्री महोदय नरेन्द्र मोदीज्यू लगायत हाम्रो केन्द्र सरकारका माननीय मन्त्रीगण अनि बिजेपी पार्टीका अध्यक्षलाई पनि म विशेष गरेर सिक्किम सरकारको तर्फबाट अनि सिक्किमे जनताको तर्फबाट भुरी भुरी धन्यवाद दिन चाहन्छु अनि बधाई पनि दिन चाहन्छु र हामी एकदमै केन्द्र सरकारसँग मिलेर काम गर्छौँ एसडिएफ पार्टी जस्तो केन्द्रमा गएर अर्को कुरा गर्ने तर सिक्किममा आएपछि है तपाईँको एनडिए सरकारलाई नै गाली गर्ने हामी होइन हामी पूर्ण रूपले केन्द्र सरकारको जति पनि योजना छ त्यो योजनालाई सिधै
हाम्रो सिक्किममा ल्याएर हाम्रो गरिब जनतामा हामी केन्द्रकै नाम गरेर केन्द्र सरकारकै नाम गरेर हामी उहाँहरूकोमा हामी हाम्रो जति पनि फेसिलिटी छ सहयोग गरी हामी उहाँलाई पढाउँछौँ। तर पहिलाको सरकारमा जति पनि केन्द्र योजनाहरू थियो केन्द्रबाट ल्याएको योजना केन्द्रले पास गरेको योजनाहरू सिक्किम आएपछि नाम परिवर्तन गरेर मुख्यमन्त्री योजना बनाउँथ्यो। हामी त्यसो गर्दैनौँ। हामी केन्द्रको जुन योजना छ केन्द्र सरकारले जुन सपना लिएर देशलाई अगाडि बढाउने सपना लिएर एनडी गभर्मेन्टले जति पनि योजनाहरूलाई उहाँले सुरु गरेको छ हामी त्यो योजनालाई सिक्किममा जस्तो छ त्यस्तै प्रकारले हामी इम्प्लिमेन्ट गर्छौँ। हामी ढाँट्दैनौँ। हामी तपाईँको केन्द्र सरकारलाई पहिला चुनावभन्दा अगाडि के भन्थ्यौँ हामी पक्का हो हामी जहिले पनि बिजेपीसँग पहिला पनि हामी मिलेर काम गरेको हामीले 2015 2014 बाई इलेक्सन याङ्ग्याको 2014 चुनाव भयो त्यसपछि सेप्टेम्बरमा बाई इलेक्सन भयो त्यति बेला पनि हाम्रो एसकेएम पार्टीले बिजेपीसँग साझा गरेर हामीले एसकेएम पार्टीले 2014 बाई इलेक्सनमा हामीले बिजेपी पार्टीलाई हामीले सघाएको हामीले हार्यो तर पनि हाम्रो साथ हामीले उहाँहरूलाई छोडेनौँ अनि अहिले पनि हामी साथ छोड्दैनौँ उहाँहरूसँग हामी मिलेर काम गर्छौँ। तर एसकेएम पार्टी जस्तो भूतपूर्व मुख्यमन्त्री जस्तो चाहे केन्द्रमा गएर खुट्टा ठोक्ने तर यहाँ आएपछि अनाप सनापको गाली अब लो केन्द्रको हात्ती आयो मधेसको हात्ती आयो अब मधेसको हात्तीले अब सबै सक्छ सिक्किम बर्बाद गर्छ एसकेएम पार्टीले पार्टी नै बेचेर गयो पहिला विधायक बेच्यो अरे त्यसपछि पार्टी नै बेच्यो भन्ने व्यक्ति होइन। हामी केन्द्रसँग एकदमै तालमेल राखेर हामी एउटा बिजेपी पार्टीको अङ्ग भएर हामी काम गर्छौँ अनि गर्न चाहन्छौँ। यो कुरा तपाईँले बुझेर जानुहोस्। अनि तपाईँलाई विशेष गरेर आज म यहाँ के भन्छु भन्दाखेरि आज हामीले अब गए सेप्टेम्बर या अक्टोबरमा सिक्किममा 3 निर्वाचन क्षेत्रमा है तपाईँको बाई इलेक्सन हुँदैछ उपचुनाव हुँदैछ अनि म धेरैजना कार्यकर्तालाई बोलाएर सोध्छु है भन्नुहोस् है के भन्छ तपाईँलाई के चाहियो भन्नुहोस् अब तपाईँले सरकार बनाउनु भयो तपाईँहरूको सहयोगमा सरकार बन्यो एसकेएम पार्टी के भन्नुहुन्छ भन्दाखेरि कार्यकर्ताले के भन्छ सर हामी केही भन्दैनौँ अहिले हाम्रो केही भन्नु छैन हामी जब बाई इलेक्सन जिताउँछौँ तब मात्रै भन्छु भनेर उहाँले भन्नुहुन्छ। त्यस्तो कार्यकर्तालाई पार्टीको तर्फबाट सेल्युट गर्न चाहन्छु जसले त्यसो भनेर हाम्रोमा अगाडि आउँदैछ त्यस्तो कार्यकर्ता महान कार्यकर्ता हुन् जसले आज पार्टीलाई मजबुत बनाएर मात्र म पार्टीबाट केही लिनु छ भने लिन्छु भन्ने कार्यकर्तालाई पार्टीको तर्फबाट मोरी मोरी धन्यवाद दिन चाहन्छु। त्यसले गर्दाखेरि आज तपाईँहरू जुनै पनि निर्वाचन क्षेत्रमा है 3 निर्वाचन क्षेत्र एउटा गान्तोक निर्वाचन क्षेत्र पूर्वबाट अनि तपाईँको साङ माताम निर्वाचन क्षेत्र पूर्वबाट अनि दक्षिणबाट पोकलोक कामराङ निर्वाचन क्षेत्रमा उपचुनाव हुँदैछ सेप्टेम्बर या अक्टोबरमा हुन्छ तपाईँ याद राख्नुहोस्। अनि आज यसै निर्वाचन क्षेत्रबाट पनि विशेष गरेर पोकलोक कामराङ निर्वाचन क्षेत्रबाट हाम्रो धेरै कार्यकर्ताहरू आउनु भएको छ र यो उपचुनावमा हामीले जसरी भए पनि यो चुनाव हामीले जित्नुपर्छ है चाहे 1 भोटले होस् चाहे 10 भोटले होस् चाहे 1000 भोटले होस् चाहे 2000 भोटले होस् चाहे 5000 भोटले हामीले जित्नुपर्छ। त्यसले गर्दा हामी जित्नुको लागि सबैभन्दा पहिला हामी सबैजना एचकेएम पार्टीको युनाइट हुनुपर्छ हामी एक सूत्रमा हामी बाँधिनुपर्छ आफ्नो आफ्नो इन्ट्रेस्ट आफ्नो आफ्नो व्यक्तिगत स्वार्थलाई नहेरेर पार्टीलाई कसरी अगाडि बढाउने पार्टीलाई आउँदो उपचुनावमा कसरी जिताउने पार्टीले जति पनि लिएको निर्णयलाई कसरी शिरोपर राखेर गाउँमा काम गर्नुपर्ने त्यो कुरालाई चाहिँ तपाईँले ध्यानमा राखेर अगाडि बढ्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। तपाईँले गर्नुहुँदैछ अनि यति बेला म विशेष रूपले पोकलोक कामराङका अति आदरणीय हाम्रो जनसमुदायलाई यति भन्न चाहन्छु तपाईँले 2019 जेनरल इलेक्सनमा जो अप्रेलमा सम्पन्न भएको थियो त्यो चुनावमा तपाईँले हामीलाई है भोट दिनु भएन तर तपाईँहरूको लागि यो सुनौलो मौका हो यो उपचुनाव तपाईँहरूको लागि यो सुनौलो मौका हो यो मौका तपाईँहरूले नगुमाएर तपाईँहरूले एसकेएम पार्टीको जो आज सरकार छ त्यो पार्टीलाई तपाईँहरूले पूर्ण रूपले सघाउनुहोस्।
अनि जति पनि हाम्रो जति पनि आउँछ एसकेएम पार्टीमाथि आस्था राखेर विश्वास राखेर जति पनि एसकेएम पार्टी या अन्य पार्टीबाट आउँछ उनीहरूको लागि एसकेएम पार्टीको दरवाजा सधैँ खुल्ला छ जहिले पनि खुल्ला छ हामी तपाईँहरू आएपछि हामी तपाईँहरूलाई हाम्रो एउटा घरको सदस्यको रूपमा हामी लिन्छौँ तर होइन नआउने तर सरकार छ अनि सरकारमा चाहिँ फेरि काम धन्दा माग्ने त्यो हुँदैन तर सिधा कुरा हो तपाईँहरू आउनुहोस् हामीसँग मिलेर काम गरौँ हाम्रो एउटा परिवार भएर काम गरौँ अनि एसकेएम पार्टीले चाहिँ एसकेएम जस्तो छुट्याउँदैन अहिलेसम्म छुट्याएको छैन एसकेएम पार्टीले चाहिँ एसकेएमले जस्तो छुट्याउँदैन हामी गरिबलाई कहिले पनि छुट्याउँदैनौँ हामी गरिबलाई गरिबको नजरमा हेरेर उहाँले पाउनु पर्ने सहुलियत हामी दिन्छौँ तर हामी एक भएर चल्नुपर्छ अब पग्लो कामराङलाई तपाईँले के गर्ने अगाडि बढाउने कि यहीँ नै राख्ने अब यो उपचुनावमा तपाईँले है तपाईँले पूर्ण रूपले है विचार गरेर एसकेएम पार्टीलाई सहयोग गर्नेमा तपाईँलाई अपिल पनि गर्न चाहन्छु अनि जति पनि कार्यकर्ताहरू छ हाम्रो अग्रिम पङ्क्तिका कार्यकर्ता छ युवा छ नारीहरू छ तपाईँले पनि हाम्रो जति पनि नयाँ साथीहरूलाई लिएर अँगालो हातमालो गरेर अगाडि बढ्नेमा तपाईँलाई आह्वान गर्न चाहन्छु अनि धेरै जति पनि आजसम्म पोकलोक कामराङ निर्वाचन क्षेत्रबाट अनि साङ माताम निर्वाचन क्षेत्रबाट अनि गान्तोक निर्वाचन क्षेत्रबाट अनि अरू पनि निर्वाचन क्षेत्रबाट है सरकार बनेपछि जतिजना हाम्रो एसकेएम पार्टीमा सामेल हुनुभएको छ उनीहरू सबै सबैजनालाई म हार्दिक स्वागत जनाउन चाहन्छु अनि तपाईँहरू एकदम खुल्ला हृदयमा खुल्ला दिल लिएर खुल्ला मन लिएर हाम्रो पार्टीमा आउनुहोस् हाम्रो एसकेएम पार्टीको मन खुल्ला छ है एसकेएम पार्टीको मन खुल्ला छ हाम्रो ठुलो फाँट छ त्यसले गर्दा हामी तपाईँलाई एउटै परिवार लिएर हामी अगाडि बढ्छौँ र तपाईँलाई म भन्न चाहन्छु अब यो बजेट सेसन बादमा हाम्रो जति पनि बजेट सत्र छ 29 तारिकसम्म अनि त्यसपछि हामी गाउँको गरिब जनतालाई बाँड्ने सहुलियतहरू हामी विकास भन्दैन पहिला चाहिँ तपाईँको घर बनाउनु चाहिँ विकास भन्थ्यो है ओल्ड एज पेन्सन बाँड्नु विकास भन्थ्यो अनि तपाईँको हाउस अपरेसन बाँड्नु विकास भन्थ्यो त्यो विकास होइन तपाईँहरूको अधिकार हो तपाईँहरूले पाउनुपर्ने सहुलियत तपाईँले पाउनुपर्ने अधिकार हामी बजेट सेसन बादमा तुरुन्त हामी तपाईँहरूको घर घरमा पुऱ्याउँछौँ हामी जनता मेला गरेर होइन हामी नाटक गरेर होइन तर तपाईँहरूले पाउनुपर्ने सहुलियत तपाईँहरूको घरमा हामी ल्याइदिन्छौँ अनि हाम्रो कार्यकर्ताले यो काम गर्नुपर्छ कुन घरलाई कुन घरमा कुन दाजु कुन दिदीको घर बनाउनु पर्ने त्यसको नाम आउनुपर्छ चाहे कुनै पनि पार्टीमा हो अनि कसले हाउस अपरेसन पाउनुपर्ने उसको नाम आउनुपर्छ अनि हाम्रो कार्यकर्ताले आफ्नो नामभन्दा अगाडि गरिबको नामलाई लिएर आयो भने त्यो कार्यकर्ता महान पार्टीको अगाडि एसकेएममा जस्तो कुनै पनि बेनिफिसियरी लिस्ट बनाउँदा लिस्ट उठाउँदाखेरि मेरै नाम अगाडि हुनुपर्छ भनेर अगाडि ल्याउँथे त्यस्तो होइन तपाईँले के सोच्नुहुन्छ मेरो नाम होइन गरिबको नाम हुनुपर्छ मेरो भाग आएको पनि काटेर मैले गरिबलाई दिनुपर्छ पहिला पालो दिनुपर्छ भनेर सोच्ने हाम्रो कार्यकर्ता धेरै छन् त्यो प्रकारले सोचेर तपाईँले अब बजेट सेसन बादमा बेनिफिसियरी जति पनि लिस्ट सहुलियत बाँड्नुपर्ने लिस्ट बनाउँछ त्यतिर सबैसँग सल्लाह गरेर तपाईँले बनाइदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु अनि तपाईँहरू सबैजनाले एउटा कुरा बुझ्नुहोस् सरकारले जति पनि गए चुनावमा है हाम्रो चुनाव घोषणा पत्र 2019 हामीले जुन चाहिँ हामीले घोषणा पत्र हामी तपाईँहरूको जनताको समक्षमा पुर्याएको छ है यो चुनाव घोषणा पत्र अन्तर्गत हामी सबै हामी बिस्तारै बिस्तारै काम गर्छौँ तपाईँहरूलाई थाहा छ कि यसघरि सिक्किम सरकारलाई आर्थिक सङ्कट छ सिक्किम सरकारलाई आर्थिक सङ्कट छ भनेको पहिलाको सरकारले भाँडो खाली बनाएर गएको छ भन्नु पर्यो सुन्नुहोस् है भाइ गाउँले भाषामा भन्नु भने अहिले भाँडो खाली छ काम तमाम बिगारेर गएको छ खाली लोनै लोन लिएर बर्बाद गरेको छ लोनै लोन है पावर प्रोजेक्टमा पनि लोन लिएको छ घर बनाउनु पनि लोन लिएको छ कुनै के गर्नु पनि लोन लिएको छ हुडकोबाट पनि लिएको छ सेन्ट्रल ब्याङ्क अफ इन्डियाबाट पनि लिएको छ कुनै कुनबाट पनि लिएको छ यति विघ्न लोन लिएर तपाईँको सिक्किम सरकारको ढिकुटीलाई खाली गरेको छ खाली छ
तर हामी खाली छ भनेर हामीले हरेस काको छैन, खाली छ हामीले हरेस काको छैन। तपाईँ नरे है तपाईँ नसुताउने, खाली रहेछ अब काम नहुने रहेछ, काम हुन्छ, काम हुन्छ। किनभने हाम्रो आज हेर्नुहोस् हाम्रो एडभाइजरहरू हाम्रो सचिवहरू आज सबै निपुन्छ, कसरी चाहिँ अब यो काम गर्ने सरकारलाई, यो गरिब गरिबमुखी सरकारलाई कसरी सघाउनु पर्ने, कसरी टेवा दिनुपर्ने, कसरी उपाय दिनुपर्ने भनेर उहाँहरू आतुर छ, उहाँले एडभाइस दिनुहुँदैछ। कसरी चाहिँ हामीलाई लिनुपर्ने, अब कसरी हाम्रो यहाँको है रेभिन्यू बढाउनु पर्ने, हामी तपाईँहरूलाई लुटेर रेभिन्यू होइन, हामीले कहाँ चाहिँ रेभिन्यू बढाउन सक्छ ताकि जनतालाई असर नपर्ने गरेर कहाँ चाहिँ हामीले बुच्चाउन सक्छ, त्यो बुच्चाउने काम हामी गर्दैछौँ। आज हेर्नुहोस् सिक्किम सरकारको सल्लाहकारमा हामीले राजनीतिक सल्लाहकारको रूपमा हाम्रो एसजे कल्याण साह है हुनुहुन्छ, पूर्व मन्त्री उहाँलाई राखेको छ। अनि त्यस्तै प्रकारले अर्को राजनीतिक सल्लाहकार हाम्रो टिएन ढकालज्यू जो हाम्रो पार्टीको वरिष्ठ है उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई हामी राखेको छौँ। त्यस्तै प्रकारले हाम्रो प्रशासनिक सल्लाहकार मुख्यमन्त्रीको हाम्रो एमपी सुब्बाज्यू जो भूतपूर्व डाइरेक्टर एजुकेसन डिपार्टमेन्ट हुनुहुन्थ्यो है, शिक्षा विभाग हुनुहुन्छ, उहाँलाई राखेको छौँ। त्यस्तै प्रकारले आज इकोनोमिक एडभाइजरको रूपमा तपाईँको चिफ इलेक्सन चिफ इन्कम ट्याक्स कमिसनको रूपमा रिटायर भइसकेको अनि आइआरएसमा है उहाँ आइआरएस हुनुहुन्थ्यो हाम्रो सिएल डेन्जनको हामी र इकोनोमिक एडभाइजर छ भनेदेखि हामीले चिफ इकोनोमिक एडभाइजरको रूपमा हाम्रो सरकारलाई सघाउनको लागि एउटा अनरेरियम पोस्टको रूपमा हामीले डाक्टर महेन्द्र पिलामर हामीले नियुक्ति गरेको छौँ। उसले सेलरी लिँदैन तर सिक्किमलाई पहिला पनि सघाएको, अब पनि हाम्रो सरकारलाई सघाउनु अनि कसरी सिक्किमको विकासलाई दूर गति दिन सक्छ त्यसले गर्दा हामीले अहिले एडभाइजर मात्रै हामीले छानेको छौँ, हामीले कुनै पनि चेयरमेन छानेको छैनौँ है, खबर नसुर्ताउनुहोस्, हामीले चेयरम्यानसिप कसैलाई बाँडेको छैनौँ। अनि तपाईँले सोच्नु भएको होला ए चेयरम्यान नबाने रहेछ भनेर है तपाईँको हात खुट्टा लारा ग्लुक रोक्न पार्नु, हामी बाँड्छौँ, पक्का बाँड्छौँ अनि सही मान्छेलाई बाँड्छौँ अनि सबैजना कार्यकर्ता अट्ने गरेर बाँड्छौँ, पक्का बाँड्छौँ, नसुर्ताउनुहोस् है। त्यसले गर्दाखेरि हामी यो सबै कुराहरू चाहिँ अब यो बाई इलेक्सनको बादमा बाँड्छौँ है, बाई इलेक्सन है बा इलेक्सन पछि अब हाम्रो नयाँ साथीहरू पनि आउँछ होइन, अब आएर पुरा रूपले सघायो भने त हामीले नाइ भन्नु सक्दैन, त्यसले गर्दाखेरि हामी सबैजना तपाईँहरू एकदम नसुताएर बस्ने तपाईँहरूलाई सबैलाई दिने, किनभने हामीले यो एक दुई दिन यो तपाईँको छ महिना है हामीले चेयरम्यानहरू एडभाइजरहरू नबाँड्दाखेरि पनि हाम्रो धेरै धनराशि बाँच्ने भयो अनि त्यो धनराशि बाँचेको धनराशि चाहिँ हामी तपाईँहरूको है विकासको लागि खर्च गर्ने, यो सहुलियतमा खर्च गर्ने, बाँचेको छ महिनामा कति बाँच्छ लो भन्नुहोस् त, धेरै बचाउने कोसिस गर्दैछौँ हामीले। त्यसले गर्दा हामीले यो चाहिँ तपाईँको हामीले चुनाउ पछि मात्रै हामीले बाँड्ने हामीले सोचेका छौँ र तपाईँहरू जो पनि हुनुहुन्छ जसले पनि पाउनुहुन्छ तपाईँहरू पार्टीको क्याडरहरू हामी तपाईँ ढुक्क बस्नुहोस्, तपाईँले एप्लिकेसन गरेर मलाई चेयरम्यान देऊ भन्नु पर्दैन, त्यसलाई पर्दैन, मेरो मैले अघि नै भने म तपाईँहरूको नामलाई मेरो डायरी भन्दा पनि बेसी चाहिँ मेरो मनमा लेखेको छ तपाईँले त्यो पाउनुहुन्छ, त्यो तपाईँहरूकै हो हामीले राख्ने होइन। अनि अहिले हामीले दुईटा एमएलएलाई दुईजना एमएलएलाई पनि चेयरम्यान दिएको छैनौँ हाम्रोमा, अहिले रहल दुईजना एमएलए छ है तपाईँको जुम साल गरेका माननीय विधायिका हाम्रो सुनिता गजमेरलाई पनि हामीले है चेयरम्यान बनाएको छैनौँ, अनि सोरेङ निर्वाचन क्षेत्रको विधायक है आदित्य गोलेलाई पनि हामीले बनाएको छैनौँ, हामीले यसरी राखेका छौँ है सबैजनालाई परिपञ्च गर्नको लागि हामीले राखेको छौँ। तर हामीले सबैभन्दा सरकार छ तपाईँले बनाउनु भयो, सरकार चल्छ, सरकार एउटा सिस्टमले चल्दै गर्छ, हामी बिस्तारै बिस्तारै के गर्नुपर्ने हामी गर्दै जान्छौँ, अनि तपाईँहरूको हेर्नुहोस् तपाईँले चाहेको भनेको कुरा एकैचोटि हुँदैन है, सबैजनालाई एकैचोटि लान पनि सक्दैन अनि सबैजनालाई एकैचोटि ट्रान्सफर गर्न पनि सक्दैनौँ, हामी सबैलाई मिलाएर है चाहिने सबैजना राखेर सबैलाई माया गरेर सबैलाई एकै ठाउँमा अङ्गालोमा लिएर हामी अगाडि बढ्ने सरकार हो। अनि तर सरकार चल्छ तर त्योभन्दा पनि बढी महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो पार्टी चाहिँ मजबुत हुनु पर्यो, पार्टी मजबुत हुनु पर्यो,
है सरकार भन्दा पनि मजबूत चाहिँ तपाईहरु पार्टी हुनु पर्यो अनि पार्टीले सरकारलाई अब निर्देशन दिनु पर्छ अब पार्टीले सरकारलाई चाहिँ निर्देशन दिनु पर्छ पहिला पार्टीमा प्रपोजल पास गर्नु पर्छ अब कुनै पनि कुरा काम गर्नु पर्दाखेरि पार्टीमा पहिला रेजोल्युसन पास गरोस् अनि सरकारलाई भनोस् कि अब लो सरकारले यो यो काम गर्नु पर्छ भनेर हामी निर्देशन पार्टीबाट हुनु पर्छ त्यसले गर्दा पार्टीमा पार्टीमा हाम्रो पार्टीको संविधानमा एउटा कुरा लेखेको छ कि वान मैन वान पोस्ट भनेर है वान पोस्ट वान मैन वान पोस्ट एउटा व्यक्तिले एउटै मात्रै पोस्ट राख्न सक्छ यानि मन्त्रीले पार्टीको कुनै पनि पोस्ट छ भने छोड्नु पर्छ है अनि मुख्यमन्त्रीले पनि पार्टीको पोस्टमा छ भने मुख्यमन्त्रीले छोड्नु पर्छ त्यसले गर्दा अब यो बजेट सेसन तुरुन्त हामी पार्टीको केन्द्र कार्यकारिणीको बैठक हामी राख्छौँ अनि त्यसपछि हामीले अध्यक्षदेखि लिएर तलैसम्म जहाँ जहाँ फेरबदल गर्नुपर्नेछ हामीले गर्नुपर्नेछ सुन्नुहोस् है किनभने म आज पार्टीको तपाईँहरूको आशीर्वादमा तपाईँहरूको सहयोगमा तपाईँले बनाएको म पार्टीको अध्यक्ष हो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष आज पिएस तामाङ छ भनेदेखि आज पिएस तामाङ सिक्किमको मुख्यमन्त्री पनि हो त्यसले गर्दा मैले दुईवटा पोस्ट राख्नु हुँदैन दुईवटा पोस्ट राख्नु हुँदैन कि त मैले मुख्यमन्त्रीको पोस्टलाई छोड्नुपर्छ कि चाहिँ मैले पार्टीको प्रेसिडेन्टलाई मैले छोड्नुपर्छ त्यसले गर्दाखेरि अब बजेट सेसन बादमा पार्टीको केन्द्र कार्यकारिणी समितिको बैठक राखेर हामी जति पनि पोस्टहरू छोड्नुपर्ने जस्तो प्रकारले हाम्रो आरएनडी वर्तमान आरएनडी मिनिस्टर अनि हाम्रो सोनाम लामा साहब पार्टीको चिफ कोअर्डिनेटर हुनुहुन्छ उहाँले त्यो पोस्ट छोड्नुपर्छ हाम्रो जस्तो प्रकारले हाम्रो एलएन नेपालज्यू एलएन शर्माज्यू लोकनाथ शर्माज्यू हाम्रो पश्चिम जिल्लाको महासचिव प्रभारी हुनुहुन्छ उहाँले पनि छोड्नुपर्छ हाम्रो डिबी गुरुङज्यू भाइस प्रेसिडेन्ट इन्चार्ज पश्चिम जिल्ला हुनुहुन्छ उहाँले पनि छोड्नुपर्छ अरुण उप्रेती जो चाहिँ पार्टीको सेक्रेटरी जेनरल हुनुहुन्छ उहाँले पनि त्यो पद छोड्नुपर्छ किनभने त्यो हाम्रो अरू पार्टीको कार्यकर्तालाई दिनुपर्छ त्यसले गर्दाखेरि हाम्रो पार्टीको धेरै काम गर्नुपर्नेछ त्यसको लागि पार्टी कार्यकर्ता एकदमै तयार बस्ने अनि अब हामी चुनाव हामी यो बजेट सेसन सक्ने बित्तिकै हामी जम्मै कन्सेन्सीको जम्मै कन्सेन्सिटिभ कमिटीलाई पनि फेरबदल गरेर जहाँ जहाँ हामी फेरबदल गर्नुपर्नेछ जहाँ जहाँ चेन्ज गर्नुपर्नेछ हामी त्यो प्रकारले चेन्ज गरेर पार्टीलाई झन् मजबुत बनाएर लाने हामी काम गर्छौँ त्यसको लागि पार्टीको कार्यकर्ताबाट पार्टीको वरिष्ठ है कार्यकर्ताहरूबाट पार्टीलाई सुझाव दिने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु अनि आज एउटा ऐतिहासिक दिन हो सिक्किमको इतिहासमा नै एउटा नयाँ दिन हो आज चालक दिवसको रूपमा 27 जुलाईलाई कहिले पनि है तपाईँको मनाएको थिएन तर अब उसो यसपालि पार्टीले होइन यसपालि सरकारले होइन यसपालि पार्टीले मनाउँदैछ भनेदेखि हामी अब गए साल आउँदो सालदेखि हामी यसलाई सरकारी क्यालेन्डरमा हालेर अनि सरकारी विधाको घोषणा गरेर हामी चाला गर्दाखेरि त्यो दिन चाहिँ चालकको चाहिँ आज हेर्नुहोस् त आज चालक दिवस राखेकोले गर्दा हाम्रो धेरैजना चालकहरूले मौका पाए माइक्रो फोनमा आए पहिलाको सरकारले चालकलाई मौका दिन्थेन बोल्ने के सोच्थ्यो उहाँले ए यो बेच्चामा यो चालकले के बोल्छ है यो ड्राइभरले के बोल्छ नाथेले भन्थ्यो तर होइन हाम्रो लागि चालकहरू गुरुजी हो गुरुजी उहाँले जति कुरा कसैले जानेको छैन अनि हाम्रो सबैभन्दा बेसी क्याम्पिङ गर्नेमा हाम्रो क्यानभासिङ गर्नेमा पैसा बिना क्यानभासिङ गर्नेमा चाहिँ हाम्रो चालकहरू थियो लगेर गएपछि गान्तोकसम्म पुग्दाखेरि 10 जनालाई कन्भिन्स नगरे पनि 5 जना त कन्भिन्स भइहाल्छ फेरि फर्केर गान्तोकदेखि नाम्ची आउँदाखेरि 5 जना 10 जना त दिनमा आएको 10 जना दिनमा गयो अनि तपाईँको फेरि हामीले पछिबाट टेबल ल्याम्पको है तपाईँको त्यो ल्यायो एउटा मोडल त्यसपछि गाडीमा नै टेबल ल्याम्प लगाएपछि झन् बेसी क्याम्पिङ गरेको यसले गर्दा तपाईँहरूको जुन चाहिँ योगदान छ तपाईँहरूको योगदानको कदर गर्दै तपाईँलाई हामीले एउटा प्लेटफर्म दिएको तपाईँले यो मौका दिएको हो तपाईँहरू पनि नसुर्ताउनुहोस् भोलिको दिनमा तपाईँहरूको तर्फबाट पनि है तपाईँहरूको तर्फबाट है हाम्रो चालक मोर्चाको तर्फबाट पनि हाम्रो चालक मोर्चाको दाजुभाइहरू भोलि माथि कुर्सीमा पुग्छ नसुताउ पार्टीले पुर्याउँछ
पार्टीले पक्का पुर्याउँछ है नपत्याउने खोलाले बगाउँछ पक्का पुर्याउँछ यो त्यसको लागि तपाईहरु एकदम निर्धक्क बस्नुहोस् आज हेर्नुस् त आज यो चालक दिवसको शुभ अवसरमा यो ऐतिहासिक दिनमा हाम्रो धेरै जना चालकहरुले राम्रो राम्रो कुरा राख्नु भयो हेर्नुस् त हाम्रो भीम कुमार मुख्याज्यूले अति राम्रो कुरा राख्नु भयो या सायद यो सरकारलाई थाहा थिएन उहाँले राखेको कुरा कहाँ कहाँबाट पैसा कति आउँछ रेभिन्यू कति आउँछ कति आउन सक्छ भन्ने कुरा उहाँले अति नै राम्रो प्रकारले राख्नुभयो उहाँ चाहिँ रहेछ अध्यक्ष अल सिक्किम ट्रक ड्राइभर एसोसिएसनको अध्यक्ष रहेछ र उहाँको कुरालाई मैले जम्मै लिएको छौँ र पछि हामी डिपार्टमेन्टसँग मिटिङ गर्दाखेरि हामी एउटा सरकारी मिटिङ नै है एउटा के अरे खण्ड गरेर उहाँहरूको कुरालाई लिएर हामी अगाडि बढ्छौँ त्यस्तै प्रकारले राजु ठटालज्यूले राख्नुभयो अनि धेरै चालकहरूले राख्नु भएको छ अनि उहाँहरूले धेरै कुराहरूलाई अगाडि राखेको छ अनि यसै सन्दर्भमा आजको ऐतिहासिक दिनमा हाम्रो अल सिक्किम ड्राइभर एसोसिएसन हाम्रो अल सिक्किम गभर्मेन्ट ड्राइभर एसोसिएसनको तर्फबाट पनि उहाँहरूले एउटा माग पेस गर्नुभएको छ दुईवटा माग रहेछ उहाँहरूको पहिलो माग छ हम्बल रिक्वेस्ट फर एभोल्युसन अफ जुनियर पोस्ट फर अल ड्राइभर्स एन्ड मे द